ले खर्साङ र दर्शक महानुभावहरू अघि नै मैले भनिहालेँ हामी छौँ चाँदमारी ग्राउन्डमा र हामीसित हुनुहुन्छ केएफसीका दादा हुनुहुन्छ हामी दादा भनेरै सम्बोधन गर्छौँ उहाँलाई उहाँहरू चाहिँ 2016 विनर पनि हुनुहुन्छ र 6 वर्ष बादमा उहाँहरू आउनुभएको छ र यस विषयमा केही जानकारी लिनु त नमस्ते दा नमस्ते तपाईँको नाम भनिनँ मैले डिङ्कर दा भनेर हामी भन्ने गर्छौँ है तपाईँको फुल नेम भनिदिनुहोस् मेरो नाम दिनकर छेत्री हजुर तपाईँ कर्सियङबाट नै हुनुहुन्छ हजुर एकदम कर्सियङबाट र तपाईँको टिम जो आएको छ केएफसी है 2016 विनर हो र यत्रो अन्तराल पछि आउँदा तपाईँहरूलाई कस्तो लाग्यो एक्चुली 2016 हामी विनर्स हौ तर फेरि हामी 2017-18 होला हामी रनर्स पनि थियौँ होला है र यो अब यत्रो ग्यापमा चाहिँ के हुन्छ भन्दाखेरि फुटबल टिममा चाहिँ त्यो जहिले पनि टिममा इभोल्युसन हुन्छ सिनियर केटा जाँदै जान्छ जुनियर केटा आउँदै जान्छ होइन त्यसले गर्दा हामी चाहिँ जहिले पनि वी बिलिभ इन लोकल प्रोडक्ट्स हामी कहिले बरो गरेर यताबाट ल्याउँदिनौँ है हामी बस्तीहरूबाट ल्याएर केटाहरू राखेर ट्रेनिङ गराएर आई टोटल्ली बिलिभ इन अ लोकल गाइज होइन त्यसले गर्दाखेरि त्यो टिम बिल्डअप गर्न पनि अलिक टाइम लाग्छ त्यसले गर्दा पनि हुनसक्छ है र जुन सहित गोल्ड कप खेलाउनु हुँदैछ हाम्रो केजिसिएसका दाईहरूले है जो थुप्रै इभेन्टहरू उहाँले खेलाउनुहुन्छ नट अन्ली फुटबल र ए उहाँहरूको विषयको निम्ति चाहिँ अलिकति हाम्रो दर्शक महानुभावलाई भनिदिनुहोस् तपाईँको आफ्नो मन्तव्य होइन खरसाङ गोर्खा हिल फुटबल एसोसिएसन र स्पोर्ट्स एसोसिएसन भन्दाखेरि मैले पनि याद गरेको छु दार्जिलिङ कालिम्पोङ खरसाङहरूमा चाहिँ सबभन्दा बेसी एक्टिभिटी गर्ने स्पोर्ट्स एक्टिभिटी गर्ने चाहिँ हाम्रो खरसाङ गोर्खा हिल स्पोर्ट्स जसमा हाम्रो मोहन अङ्कल हुनुहुन्छ वान अफ द ओल्डेस्ट एन्ड वान अफ द मोस्ट एक्टिभ प्रेसिडेन्ट इन स्पोर्ट्समा है अनि हाम्रो निर्मल भाइ उहाँको एउटा ग्रुप छ गर्नुहुँदैछ तर पनि मलाई के लाग्दैछ भन्दाखेरि हाम्रो खरसाङ यत्रो जग्गा छ तर पनि यो सहित कपलाई टोटल मान्छेले किन सपोर्ट नगरेको होला है अर्को कुरा स्पोर्ट्स भनेको यस्तो चिज हो एउटा सोसाइटीको जसले चाहिँ एउटा युथलाई डेभलप गर्छ होइन सबलाई डेभलप गर्छ त्यसले गर्दाखेरि म चाहिँ आह्वान गर्न चाहन्छु म्याक्सिमम् मेम्बर्स तपाईँहरू मेम्बर्सहरू भएर आएर खरसाङ गोर्खा स्पोर्ट्स एसोसिएसनमा आएर तपाईँको के पर्सनल ग्रिभेन्सेस छ होइन भित्र राखेर अझ मेम्बर भएर तपाईँहरूले यसलाई अझै सर्टआउट गरेर ठुलोभन्दा ठुलो अझै एउटा इभेन्टहरू गर्नु जाओस् किनभने बाहिर बसेर कमेन्ट गर्नु एकदमै इजी हो होइन बाहिर बसेर क्रिटिसाइज गर्नुभएको इजी हो तर जब एक्टिङ गर्नुहुन्छ त्यति बेला यति बिना क्वेसन्स अराइज हुन्छ त्यो अराइज गर्दा त्यति बेला चाहिँ बाहिर बसेर भन्दा भित्र बसेर इन्भल्भ गर्नुभएको राम्रो हो किनभने क्वेसनले हामी युकेएफसीमा हुँदाखेरि पनि म अलमोस्ट 25 इयर्स युकेएफसीमा थिएँ होइन त्यसले गर्दाखेरि पनि खरसाङलाई स्पोर्ट्समा फुटबलमा चिनाउने त एउटा युकेएफसी नै हो हजुर अहिले जुन चाहिँ खरसाङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसनले काम गरिरहेको छ राम्रो छ तर पनि म भन्छु अझ पनि धेरैभन्दा धेरै मान्छे इन्भल्भ भएर काम गर्नुपर्छ यो एसोसिएसनलाई माथि लानुको लागि हो भने चाहिँ एकदमै राम्रो कुरा गर्नुभयो है र एउटा सानो कुरा है म सधैँ नै यहाँ आउँछु होइन नमस्ते खरसाङ च्यानलले यहाँ कभर गर्नु आउँछ र सधैँ नै ग्राउन्डको निम्ति चाहिँ हाम्रो दाईहरूले चाहिँ एकदमै सबैजनालाई बेग गरिरहेको है आफ्नो ग्राउन्ड छैन र ग्राउन्डको निम्ति अब थुप्रै एसोसिएसनहरूले अब सपोर्ट त गरिरहेको होला नि है र पनि एउटा ग्राउन्ड हुनुपर्छ आफ्नो ग्राउन्डमा खेलेको भनेको अलग्गै हो है र अरूको ग्राउन्डहरूमा बेग गरेर खेलेको भनेको अलग्गै हो र यस विषयमा पनि अलिकति भनिदिन्छु मैले हाम्रो नमस्ते कृषि च्यानलमा मैले गाउँको विषयमा बोल्नु पर्दाखेरि चाहिँ के हुन्छ भन्दा पहिले सबभन्दा बेसी भुक्तभोगी त हामी हौ किनभने हामी वी बर्न एन्ड बटर इन खरसाङ है हामीले क्लब खेल्यौँ मैले लेभलमा पनि खरसाङबाटै खेलेँ तर आजसम्म पनि एउटा ग्राउन्ड आफ्नो नहुनु भयङ्कर दुर्भाग्यको कुरा हो कारण अहिले तपाईँले याद गर्नुहुन्छ भने आज एउटा हाम्रो केएफसीबाट एउटा प्लेयर गयो मेरै अन्डरको एउटा केटा त्यो केटा 3 वर्ष थियो हामीसँग है अहिले आइएसएलमा गएको छ त्यो विङ्कल चौथी भन्ने त्यो केटा मणिपुरको केटा तर आएर हामीसँग 3 वर्ष थियो अहिले 1 करोडमा लग्यो एउटा एफसी गोवाले भनेपछि 33 लाख रुपिज अ इयर एउटा म्याटर अफ जोक होइन गयो पछि त्यसको मैले एजेन्टलाईसँग बात मारेर कुरा गर्दाखेरि आइजना हाम्रोमा अझै प्लेयरहरू थुप्रो छ हामीलाई पनि चान्स दिए दार्जिलिङ केटालाई पनि चान्स दिए भन्दाखेरि त्यसले मलाई स्ट्रेट एउटा कुरा के भन्यो भने हेर मिस्टर छेत्री दार्जिलिङ टीको बारेमा भन्छस् भने चाहिँ म रिकमेन्ड गर्छु कारण दार्जिलिङ टी इज फेमस फर द इन द वर्ल्ड तपाईँले फुटबलको बारेमा कुरा गर्छ भने दार्जिलिङ खरसाङ कालिम्पोङमा एउटा पनि स्ट्यान्डर्ड फुटबल लिग हुँदैन न एउटा ग्राउन्ड छ न एउटा स्टेडियम छ न राम्रो टिमहरू गएर खेल्छ र सबभन्दा ठुलो मलाई हट भएको कारण पनि यही हो जबसम्म हाम्रो इन्फ्रास्ट्रक्चर बिल्डअप हुँदैन जबसम्म आफ्नो ग्राउन्ड हुँदैन र हामी जहिले पनि भन्छौँ हाम्रो नानीहरू बिग्रियो नानी केटाकेटीहरू बिग्रियो नानीहरू आफ्नो स्कुल आफ्नो उयो कहाँ जान्छ वेयर इज द आउटलेट कहाँ गएर कहाँ छ एउटा एकाडेमी कहाँ पहिला त टेबल टेनिस ऱ्याकेट ब्याडमिन्टन भलिबल सब अहिले खै कहाँ छ केही छैन त्यसले गर्दाखेरि जबसम्म बहिनी यो जुन चाहिँ तपाईँले गर्नुहुँदैछ तपाईँहरूको माध्यमबाट पनि ग्राउन्डको यो ग्राउन्डको लागि चाहिँ
यति इम्पोर्टेन्ट भइसकेको छ हाम्रो सोसाइटीको लागि, फ्युचर डेभलपमेन्टको लागि, नभए हाम्रो नानीहरूले भोलिको दिन कुनै पनि स्पोर्ट्स खेल्छ भन्ने जस्तो मलाई लागेको छैन। कारण त्यो नानीहरूको भुल होइन, त्यो कम्प्लिटली त्यो हाम्रो भुल हो। कारण हामीले अहिलेसम्म एउटा पब्लिक ग्राउन्ड खरसाङवासीलाई दिनु सकेको छैन। र यसमा तपाईँलाई के लाग्छ, मतलब थुप्रै अब स्पोर्ट्स खेल्नेहरू छन् है, जस्तै तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले प्रडक्ट निकाल्नुहुन्छ है, साना साना भाइहरूलाई फुटबल खेलाएर यस्तो ग्राउन्डमा अब कता कता लानुहुन्छ तपाईँले, तर यहाँ नै युनिटी नभएर चाहिँ यो ग्राउन्ड नपाएको होइन त जस्तो लाग्छ मलाई चाहिँ। 100% भयो, डेफिनेटली यहाँ के हुनुपर्छ भन्दाखेरि यो क्लब फुटबल अर्गनाइज गर्ने कमिटी केजिएचएले मात्रै युनाइट भएर हुँदैन, यहाँ सिभिल सिटिजन्सहरू भयो, अरू बडी भयो, सोसियल अर्गनाइजेसन सब सबै एकजुट भएर आएर कुरा गर्नुपर्छ। कारण आज हेर्नुहोस् तपाईँहरूसँग म इन्टरभ्यू गर्दैछु, यो आर्मीले लिएर हामी काम यसमा जग्गामा त्यही लिमिटेड पिरियडको लागि अचम्मको कुरा किन भन्नु, आज तपाईँले भन्नुभन्छ अब कलकत्तामा बेङ्गल मोहनबगान मोहम्मद स्पोर्टिङ सब आर्मीको आर्मीको एरियामा यिनीहरू क्याम्प बनाएर बसेको छ, हटाउनु सक्दैन रहेछ त क्लब बलियो भयो भने, कम्युनिटी बलियो भयो भने सक्दैन। तर हामी आफ्नै जग्गामा हामी एकदम अवहेलना भएको छौँ। रिजन के हो भन्दाखेरि हामी युनाइटेड छैनौँ, हामी के फिल गर्छौँ भन्दाखेरि स्पोर्ट्स उनीहरूको हो, यो अर्को यिनीहरूको हो, हामी यस्तो एउटा जेनरल कजको लागि हामी युनाइटेड हुँदैनौँ पनि, सबभन्दा ठुलो प्रब्लम त्यो छ। तर अब आउँदो जेनेरेसन, अब आउँदो हामीले चाहिँ यसको विषयमा ठुलो पहल गरेको हुनुपर्छ र हुनु मैले सुन्दैछु खरसाङको स्पोर्ट्स एसोसिएसन र अर्को अर्गनाइजेसन्सहरूले पनि गरिरहेको छ होइन, गर्दैछ, तर यसमा पनि अरू अरू मान्छेहरूले पनि आएर अरू अरू अर्गनाइजेसन अगाडि आएर यसलाई छिटोभन्दा छिटो खरसाङलाई एउटा ठुलो स्टेडियम चाहिँ एउटा एकदम सिक्स ट्र्याक स्टेडियम जस्तो जहाँ चाहिँ नानीहरू एथलेटिक्समा भयो न पनि फुटबल इन्डोर स्टेडियम्सहरू हो त्यो भयो भने दार्जिलिङमा यति बिना ट्यालेन्ट छ, यति बिना ट्यालेन्ट छ, बट देयर इज नो करिडोर, राम्रो राम्रो इन्फ्रास्ट्रक्चर डेभलपै छैन भने। आज तपाईँलाई म भन्छु मणिपुर र मिजोरमबाट मात्रै मोर देन 200 नानीहरू खेल्छ फुटबल। हामीले स्पोर्ट्सलाई एउटा मान्छेलाई प्यारेन्ट्सहरूले पनि बुझेको छ, स्पोर्ट्स चाहिँ एउटा यस्तो खालको बिजनेस र प्रोफेसनलिजम भइसक्यो, एक सिजन खेल्यो भने उसले आफ्नो जिन्दगी सुधार्न सक्छ। आज सुनिल छेत्रीहरू 7 करोड 8 करोडमा खेल्छ एक सिजनको, सोच्नुहोस् अब। भनेपछि हामीले चाहिँ किन चाहिँ रिजन्स एउटा यति मात्रै हो, ट्यालेन्ट पुल सबै कुरा छ, तर यहाँ एउटा प्रपर इन्फ्रास्ट्रक्चर छैन। कस्तो हुन्छ भन्दाखेरि नानी इन्टेलिजेन्ट छ, पढ्नु पाएन भने के हुन्छ स्कुल, यहाँ त्यही हो सेम चिज चाहिँ हामीले यहाँ अभाव छ। र त्यसको लागि चाहिँ म सम्पूर्ण खरसाङको जनता इभन होल दार्जिलिङको जनताहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, दार्जिलिङ खरसाङ कालिम्पोङ मिरिकमा अझ राम्रो राम्रो स्टेडियम हुनुपर्छ, सो द्याट हाम्रो फ्युचरमा यहाँबाट पनि 2-3 क्लब गएर अहिलेमा खेल्न सकोस्। एकदमै राम्रो कुरा गर्नुभयो है। र आजको खेलबारे चाहिँ कस्तो लागिरहेको छ, मतलब तपाईँको टिमले जित्छ जस्तो लागिरहेको छ, हुनु त अभियसली आफ्नो टिमले जितोस् भन्ने हुन्छ है, तर ओपिनियन पनि अब राम्रै छ है, र आजको खेलबारे पनि भनिदिनुहोस् न। आज त हामी माने 100% हामी पोजिटिभ मुडमा आउँछौँ, कुनै पनि कोचले हार्छ भने आउँदैनौँ, यु गिभ अवर बेस्ट। तर पनि हामीले जुन चाहिँ 2 म्याचेस खेल्यौँ एकदमै राम्रो खेल्यौँ, र यसको एडभान्टेज के भने नेपालमा हामीले गएर ठुल्ठुलो क्लबसँग टुर्नामेन्ट खेलिरहेको थियौँ, र हाम्रो पनि अब सबै नयाँ 4-5 सिनियर सबै नयाँ केटाहरू छ खेल्दैछ है, ट्रेनिङ चाहिँ गरिरहेको छ, खटिरहेको छ केटाहरू बिहान बेलुकै, त्यसले गर्दा त्यसको रिजल्ट हो, र केटाहरूको केमिस्ट्री पनि राम्रै छ, र आशा गर्छु हामी योपालि टुर्नामेन्ट जित्छौँ भन्ने। र हाम्रो तर्फबाट पनि तपाईँहरूलाई शुभेच्छा शुभकामना दिन चाहन्छौँ है, आज जसले जिते पनि अब राम्रोसँगले खेल भओस् है, राम्रोसँगले खेल खेलेर जाओस् भनेर हामी भन्न चाहन्छौँ, र यस्तो खेलहरू चाहिँ अब भइरहोस् होइन, फुटबल मात्र नभएर अरू इभेन्टहरू पनि अब हामीले राम्रोसँगले गर्नु पाउँछौँ, केजिएसएसले चाहिँ अब गरिरहनु भएको छ जति सक्दो उहाँहरूले है, उहाँको सपोर्ट पनि हामी गर्न सकौँ भनेर भन्न चाहन्छु, र हजुरलाई धेरै धेरै धन्यवाद। Namaste Kharsang.